नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म डिआर न्यौपाने। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन भएको करिब 1 वर्ष बढी भइसकेको छ। देशभर 753वटा पालिका छन्। ती पालिकाहरूले आफ्नै ढङ्गले काम कार्य सम्पादन गरिरहेका छन्। तर काठमाडौँ महानगरपालिका त्यस्तो हो जो राष्ट्रियताको स्वाधीनताको विषयमा मात्रै होइन, जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, सडक पूर्वाधारका विषयमा निकै चर्चामा छ। काठमाडौँ महानगरपालिका जस्तै अन्य पालिकाहरू गुमनाम जस्तै भइराख्दा काठमाडौँ महानगरपालिका किन यति धेरै चर्चामा आएको छ? सबैका दिल दिमागमा, सबैका नजरमा काठमाडौँ महानगरपालिका किन सबैको चासो र चिन्ताको विषय बन्दै गएको छ? आज हामीले त्यो देखाउने छौँ खबरभित्रको खबरमा। हो, असम्भव भन्ने कुरा मूर्खको डायरीमा हुन्छ भनेर भनिन्छ। सायद काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने बालेन्द्र शाहले यही कुरो महसुस र अनुभूति गरेको हुनुपर्छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आएसँगै गएको 1 वर्षमा काठमाडौँ महानगरपालिकाभित्र देखेको भौतिक पूर्वाधारको सुधार, खास गरी फोहोर व्यवस्थापन, फुटपाथ, पार्किङ लगायत यावत विषयमा ठुलो परिवर्तन आएको छ। हिजो काठमाडौँ महानगरपालिकाका गल्ली चोक चोकमा छिर्न कठिन थियो, तर यति बेला काठमाडौँका मुख्य र व्यस्त बजारहरूमा निर्वाध रूपमा पैदल यात्रीलाई सहज आउजाउ गर्न मात्र होइन, महानगरपालिकाभित्रका त्यस्ता चोकहरू पनि सुन्दर र व्यवस्थित देखिएका छन्। दर्शकवृन्द, यो इन्द्रचोक सधैँ व्यस्त रहने राजधानीको बजार हो, जहाँको पार्किङ र फुटपाथका कारण सधैँ भद्रगोल हुने गर्दथ्यो। तर 1 वर्ष यता आउँदा इन्द्रचोक जस्ता बजारहरू यति बेला सहजै पैदल यात्रुलाई हिँड्न सकिने अवस्था बनेको छ। इन्द्रचोक जस्तै असन र न्यु रोड जस्ता बजारहरू अस्तव्यस्त रहन्थे, तर यो वर्ष आइपुग्दा यी बजारमा पैदल यात्रुलाई सहजै हिँडडुल गर्न सहज मात्रै भएको छैन, बजार सफा र व्यवस्थित देखिएको छ। मूलतः खास गरी काठमाडौँ महानगरपालिकाको नगर प्रमुखमा बालेन्द्र शाह आइसके पछाडि फुटपाथ र पार्किङ लगायतका यी यावत समस्यालाई सम्बोधन गरेपछि यस्ता समस्या लगभग टर्दै गएका हुन्। यो उदाहरणीय प्रयास अन्य नगर, अन्य पालिकाहरूले पनि अनुसरण गर्न सक्ने हो भने विकासको अनुभूति दिनको लागि ठुलो सपना बाँड्नु पर्दैन भन्ने एउटा ज्वलन्त उदाहरण हो। महानगरपालिकाभित्रमा देखेको परिवर्तन, खास गरी वर्ष दिन यता के परिवर्तन भएका छन् र खास गरी महानगर प्रमुख बालेन्द्र शाहको नेतृत्वपछि काठमाडौँ महानगरभित्रको भौतिक पूर्वाधार, यहाँको सडक, फुटपाथ र पार्किङ जस्ता विषयमा के कति छनक देखिएको छ भन्ने विषयमा हामी सृजना पन्तसँग कुरा गर्दैछौँ। विगत 18 वर्षदेखि म काठमाडौँमा एउटा स्थानीय भाषीको रूपमा बसोबास गर्दै आएको छु। यो 18 वर्षको पिरियडमा जो हाम्रा नेतृत्व तहमा पुग्नुभएका नेताहरूले जे गर्न सक्नु भएन लाग्छ मलाई, आएर यो 1 वर्षभित्रमा बालेन शाहको नेतृत्व जो महानगरमा चाहिँ एउटा मेयरको हैसियतले उहाँले चुनाव जितेर आउनुभयो, त्यस पश्चात चाहिँ उहाँले चाहिँ यो महानगरमा
गर्नुभएको कामहरू देखेर म चाहिँ एकदमै प्रभावित भएको छु। फुटपाथ व्यवस्थापन, यहाँको फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुभएको छ। भनौँ या प्रत्यक्ष जनतासँग टच हुने हिसाबले जोडिएर उहाँले काम गर्नुभएको छ। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। यो 1 वर्षको समयमा हामीले काठमाडौँमा धेरै परिवर्तनहरू पाएका छौँ। हामी फुटपाथमा हिँड्दै गर्दाखेरि फुटपाथ व्यापारीहरू जो हुनुहुन्थ्यो उहाँहरूले गर्दाखेरि फुटपाथमा हिँड्ने एउटा जुन समस्या परिराखेको थियो त्यो समस्याको हल भएको महसुस मैले चाहिँ गरेको छु। हो दर्शकवृन्द, खास गरी सङ्घीय सरकारले चाह्यो भने विकास अझै झन् सम्भव छ। महानगरवासी सृजना पन्तले भने जस्तै सङ्घीय सरकारले नीति विधि सबै बनाउँछ, तर त्यो कागजमा मात्रै सीमित हुने यो महारोग छ नेपाली राजनीतिमा। यही रोगका कारण देशले विकासको फड्को मार्न सकेन। देश अस्तव्यस्त भद्रगोल बन्यो। विकासका हरेक संरचनाहरू भताभुङ्ग भए र शासन र प्रशासनमा भ्रष्टाचार मौलायो। व्यतिथि र विकृतिले लतपतियो देश, भ्रष्टाचारले ऐजेरू झैँ झाँगियो देशभित्र र जनताले त्याग र तपस्याबाट स्थापना गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मराउन थालेको छ। इन्द्रचोक र अनसनको यो फुटपाथ, पार्किङ र यी सबै व्यवस्थापनमा देखेका यी दृष्टान्तसँगका विषयमा जोडेर हामीले नगरवासीहरूसँग कुरा गरिरहेका छौँ। र यसै सन्दर्भमा हामीसँग लानम तामाङ हुनुहुन्छ र यहाँ महानगरपालिकाभित्रको खास गरी जनतासँग प्रत्यक्ष जोडिएका यी जल्दाबल्दा कुरामा आएका परिवर्तनको बारेमा उहाँको धारणा यस्तो छ। गए वर्षहरू भन्दाखेरि अब यो हाम्रो नगरपालिका भए काठमाडौँ मात्रै होइन, ललितपुर नगरपालिकाहरूमा पनि अब धेरै सुधारहरू देखेका छन्। विशेष गरेर चाहिँ सुधार भन्दाखेरि फोहोर सरसफाइ अनि व्यवस्थापन, फुटपाथमा सजिलोसित हिँड्न सकिने, अनि जे होस् जनताले चाहेको कुराहरू चाहिँ मैले चाहिँ सायद अब पुरा हुँदैछ कि जस्तो चाहिँ मैले महसुस गरेको छु। र पनि अझ यो मेरो चाहिँ खास के धारणा छ भने यो 1 वर्ष 2 वर्षको लागि मात्रै यो चाहिँ एउटा आई वास मात्रै नभएर यो चाहिँ एउटा हाम्रो संस्कार बसोस्, अथवा यो चाहिँ हाम्रो एउटा हामीले गर्नुपर्ने कर्तव्य चाहिँ पछिसम्म रहोस् भन्ने चाहिँ मलाई एउटा ठुलो आशा र भरोसा। नगरपालिका भयो, वडाका सदस्यहरू भए, सरसफाइमा चाहिँ उहाँले नितान्त ध्यान दिएर यो काठमाडौँ सहरहरू भए, ललितपुर सहरहरू भए, यहाँको हेरिटेजहरू भए, पुरातत्वको जुन चाहिँ हाम्रो एउटा मूल्य र मान्यता भए यसलाई चाहिँ संरक्षण गरिदिनु होला भन्ने चाहिँ मेरो ठुलो आशा छ। यस्तै हुन्छ भनेर हामी बहुदलमा लाए हो, नत्र भने पञ्चायतै व्यवस्था ठिक थियो नि। यस्तै हुन्छ भने बालेन्द्र जस्ता 10-8 वटा आउनुपर्छ अनि मात्रै नेपाल बन्छ। कुरा भन्नुभयो। हामी त क्या पञ्चायत व्यवस्था तोडेर बहुदलमा आएको हो। जनताको छोरा नै राष्ट्रपति हुन्छ भनेर आएको हो। यस्तै राष्ट्रपतिले मात्रै सुविधा हो र जनतालाई हुनु पर्दैन? यस्तो जनताले क्या यहाँ क्या सुविधा केही पाएको छैन। उनीहरू चाहिँ सानो क्या बिरामी भयो भने विदेश लिएर जान्छन्। जनतालाई के दिए यिनीहरूले? बहुदलले के दियो जनतालाई? यस्ता यस्ता चाहिन्छन्। हामी हेर्नुभन्दा अघि पनि यहीँ बसिरहेको, धेरै वर्ष भइसकेपछि काठमाडौँ, अहिले पनि क्या यहाँ हेर्न आएको हो। म कहीँ मेरो काम केही छैन, कस्तो बनाएर रहेछ भने हेर्न आएको। हो दर्शकवृन्द, नगरवासीले भने जस्तै पक्कै पनि 1 वर्ष यता आउँदाखेरि काठमाडौँ महानगरपालिकाभित्रका चोक गल्ली र विभिन्न उद्यान लगायत धेरै सार्वजनिक स्थलहरूमा धेरै परिवर्तन भएको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्न बालेन्द्र शाह आएसँगै
महानगरपालिकाभित्रको भद्रगोल अवस्थामा सुधार आएको छ। यसले देशभरका पालिकाहरूलाई पनि सकारात्मक सन्देश दिएको छ। यति मात्रै होइन, सङ्घीय सरकारका लागि पनि काठमाडौँ महानगरपालिका चुनौतीको विषय जस्तै बनेको छ। भलै महानगरले गर्नुपर्ने धेरै कामहरू छन्। सडक सुधारदेखि लिएर फुटपाथको व्यवस्थापन अझै गर्नुपर्नेछ। त्योसँगै सुकुम्बासीको व्यवस्थापन अझै महानगरको लागि त्यतिकै चुनौती छ। यो सँगै अझ सहरलाई सुन्दर गर्नका लागि र यहाँका विपन्नहरूको जीवनस्तर उकास्नका लागि र वातावरण र पर्यटनलाई प्रवर्धन गर्नका लागि सम्पदाको संरक्षण गर्दै यसलाई थप आकर्षण बनाउनु पर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिका र त्यसको नेतृत्व गरिरहेका बालेन्द्र शाहको काँधमा अझै जिम्मेवारी छ। त्यो पुरा गर्न सकियो भने काठमाडौँ महानगरपालिकाभित्रको यावत भौतिक पूर्वाधारका समस्याहरू हल हुनेछन् र भौतिक सुन्दरताले पक्कै पनि काठमाडौँ सबैका लागि रहर लाग्दो मञ्च होला। हो दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिकाभित्र खास गरी जनतासँग प्रत्यक्ष जोडिएका सडक पूर्वाधार, फोहोर व्यवस्थापन र फुटपाथ जस्ता विषयहरू लिएर हामी आज चर्चा गरिरहेका छौँ। एकताका काठमाडौँ महानगरपालिकाका चोक चोकमा नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो, तर पछिल्लो समयको 1 वर्ष यता फर्केर हेर्दा परिवर्तन पक्कै भएको छ। भलै यसमा अझै गर्नुपर्ने कामहरू बाँकी छन्। ती मध्येमा शिक्षा क्षेत्रमा पनि काठमाडौँ महानगरपालिकाले केही सुधारका सङ्केतहरू, सुधारका परिणामहरू देखाएको छ। हिजो सरकारी विद्यालयहरू विपन्नहरूले मात्रै पढ्ने हो, गरिबहरूले मात्रै पढ्ने हो भन्ने सरकारी विद्यालयप्रति अभिभावकको आकर्षण बढेको मात्रै होइन, सार्वजनिक शिक्षामा सरकारले चाहे भने सुधार्न सक्छ भन्ने सङ्केत देखिएको छ काठमाडौँ महानगरपालिकाभित्र। पक्कै पनि पछिल्लो समय खास गरी काठमाडौँ महानगरपालिकाको नेतृत्वमा नगर प्रमुखको रूपमा बालेन्द्र शाह आइसकेपछि काठमाडौँ महानगरपालिकाभित्रका 89वटा विद्यालयमा सुधारका सङ्केतहरू देखिएका छन्। ती विद्यालयमा अध्ययनरत करिब 1,20,000 छात्र छात्रा रहेको महानगरसँग तथ्याङ्क छ। ती विद्यार्थीको सिपमा आधारित र प्रयोगात्मक शिक्षा लगायत सबै शैक्षिक गतिविधि र जीवनोपयोगी शिक्षा बनाउनको लागि महानगरले जुन प्रयास र प्रयत्न गरिरहेको छ, त्यो प्रयास र प्रयत्न पुरा गर्नको लागि महानगरभित्रका विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको पनि उत्तिकै सक्रियता र चासो र चिन्ता छ। त्यसैको नतिजामा यति बेला महानगरपालिकाभित्रका खास गरी विश्व निकेतन लगायतका विद्यालयहरू देशभरबाट चाहिँ आकर्षणको केन्द्र बनेका छन्। हामीले यस विद्यालयका प्रधानाध्यापक हेरमराज कणेलसँग जोडिरहेका छौँ। अहिले यो विद्यालयमा विद्यार्थी अभिभावकहरूको हामीप्रति विश्वास र एकदम आकर्षण छ। यसमा हामीले गुणस्तरीय शिक्षा दिएका छौँ। हाम्रो सिकाइ उपलब्धि राम्रो छ र अहिले विद्यालयमा सामुदायिक विद्यालयको रूपान्तरण र सार्वजनिक शिक्षाको रूपान्तरण तथा सामुदायिक विद्यालयको सबलीकरणको लागि काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहज्यूले अहिले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर, यो शिक्षा नै ज्ञानको ज्योति हो, शिक्षा क्षेत्रले परिवर्तन गरेर चाह्यो भने परिवर्तन गर्न सक्छ र शिक्षाले नै अँध्यारोबाट उज्यालोतर्फ र पिछडा वर्गबाट अग्रगमनतर्फ जान्छ भन्ने किसिमका विभिन्न कार्यक्रमहरू अहिले ल्याउनु भएको छ। जसरी अब अहिले शुक्रबारको दिन बुक फ्री फ्राइडे अन्तर्गत 90 घण्टाको छोटो अवधिको सिपमूलक तालिम एउटा लिएर आउनु भएको छ, जसले गर्दा विद्यार्थीहरू त्यो अब कक्षा सकिसकेपछि पनि एउटा आफ्नो खुट्टामा उभिन सक्ने, आफूले चाहिँ भनेदेखि अब काम गरेर खान सक्ने, अब पढ्दै कमाउँदै गर्न सक्ने किसिमका सिपहरूका कार्यक्रम ल्याउनु भएको छ विश्व निकेतनमा। त्यस कारण अहिले मेयर साहबबाट अब विद्यालयहरूमा अनुगमन गर्ने शुक्रबार धेरै सार्वजनिक विद्यालय सामुदायिक विद्यालयमा उहाँ भ्रमण गर्नु भएर टोली लिएर भ्रमण गर्नु भएर त्यहाँ अझै के गरेको खण्डमा त्यो विद्यालय राम्रो हुनसक्छ त भन्ने किसिमका त्यहाँबाट सुझावहरू
त्यहाँको समस्याहरू सङ्कलन गर्नुभएको छ। आफै फिल्डमा पुगिसकेपछि अब उहाँहरूलाई काम गर्ने ऊर्जा, इनर्जी, सिनर्जीका साथ चाहिँ जोसका साथ विभिन्न काम गर्ने वातावरण बनिएको छ र त्यसले गर्दाखेरि पनि सामुदायिक विद्यालयप्रति अहिले आकर्षण भएको छ। पक्कै पनि दर्शकवृन्द, खास गरी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय, खास गरी 1 वर्षको समयलाई फर्केर हेर्दा महानगरपालिकाभित्रका सरकारी विद्यालयहरूमा सुधार उन्मुख देखिएको छ। भलै त्यस अघिका दिनहरूमा पनि प्रयास नभएको होइन। मूलतः नेतृत्वमा देखिएको सक्रियता, जाँगर र लगनशीलताले नै नतिजाहरू आउन सक्छ भन्ने यो उदाहरण हो महानगरपालिकाको। र महानगरपालिकाले विशेष गरी शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ र त्यसैको सन्दर्भमा हामीले शिक्षा क्षेत्रमा भएको सुधारका विषयमा यसको जानकारी र लिने क्रममा हामी विश्वनिकेतन माध्यमिक विद्यालयमा आइपुग्दा काठमाडौँ महानगरपालिका शिक्षा विभागका शिक्षा अधिकृत मोती प्रसाद भट्टराईलाई हामीले भेटेका छौँ। अवश्य पनि एउटै फ्याक्टरले नै सुधार भयो भन्न त गाह्रो छ, तथापि धेरै चिजहरू अहिले मिल्दै गएको छ। एकातिर मानवको लगानी अनि शिक्षकहरूको प्रतिबद्धता, लगनशीलता, मेहनत र विद्यार्थी भाइ बहिनीहरूको पनि लगनशीलता, यी चिजहरूले गर्दा सफलताको नजिक हामी पुगेका छौँ। र यसमा अभिभावकहरूको भूमिका पनि उल्लेख्य रहेको छ। हिजो हामीले अभिभावकलाई र विद्यार्थीहरूलाई सरकारी विद्यालयहरूमा आकर्षण गर्न कठिन भइरहेको सन्दर्भमा पछिल्लो समय खास गरी हामी कोरोनाको सङ्क्रमण पछाडि हाम्रो सरकारी विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। यसमा मैले अघि भनेको लगानीको कुरा, शिक्षकहरूको मेहनत, विद्यालयको व्यवस्थापन आदि कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्दछ। दर्शकवृन्द, यो विश्वनिकेतन माध्यमिक विद्यालयको यो हलभित्र विद्यार्थीहरू व्यस्त छन्। खास गरी सिपमा आधारित शिक्षालाई प्रवर्धन गर्नको लागि महानगरपालिका र विद्यालयको पहलमा यस्ता सिपमा आधारित विद्यार्थीहरूले अभ्यास गरिरहेका छन्। यो हामीले बनाएको धेरै भयो अनि के अरे लगभग 1 महिना जति हुन लाग्यो होला। अब यो माटो चलाउन अनि चित्रकला गर्न त रमाइलो लाग्छ अनि टिचरहरू पनि राम्रोसँग हुन्छ नि, गुरु हाम्रो सबैजना राम्रो हुनुहुन्छ अनि धेरैले हामीलाई धेरै मद्दत गर्नुभएको छ सबै बनाउनका लागि। यस्तो मूर्तिकलाहरू उहाँकैले भनेर उहाँकै इन्स्ट्रक्सनले गरेर भएको छ अनि यसरी हामीले बनाउँदा रमाइलो लागिरहेछ। धेरै राम्रो अनुभव भइरहेछ, हिजोभन्दा अलि राम्रो र मनलाग्दो भइरहेछ। पहिला स्कुलमा किताब पढ्न पनि रमाइलो हुन्थ्यो, तर यसमा अलि अझै रमाइलो भइरहेछ प्र्याक्टिकल वर्क गरेर। विद्यालयले हामीलाई भनेछ कि हामीहरू यो एक्टिभिटीमा पनि पार्ट लिन सक्छौँ, यसले हाम्रै मानसिक सन्तुलन ग्रो हुन्छ, जो सुनेर मलाई पनि जिज्ञासा लागेको थियो, त्यसैले म पक्कै पनि दर्शकवृन्द, सरकारी विद्यालयप्रतिको आकर्षण बढ्दो छ र यसमा पनि खास गरी स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले पछिल्लो समय लिइरहेको पहल कदमीले पनि सरकारी विद्यालयहरूको गुणस्तरीय शिक्षामा नयाँ उपलब्धि हासिल भएको तथ्याङ्क आइरहँदा अभिभावकहरू सरकारी विद्यालयप्रति पनि आकर्षित भएका छन्। यहाँको पढाइ पनि राम्रो छ अनि यहाँ टेक्निकल पढाइ पनि हुने भएको भएर सस्तो, अलि निम्न स्तरको अभिभावकको लागि चाहिँ नि सजिलो क्या यहाँ। अनि त्यही भएर पनि अनि राम्रो पढाइ पनि छ, यहाँको हेरचाह पनि राम्रो छ अनि यहाँको यो प्यारेन्ट्सहरूको चाहिँ नि एकदम निर्धक्कसँग चाहिँ नि भरोसा गर्न सकिन्छ। यहाँ पढाइ पनि एकदम राम्रो भएको भएर अनि 9 देखि चाहिँ नि यहाँ सिभिल इन्जिनियरिङ पनि पढाइ हुने भएको भएर है, अनि सस्तो पनि, निम्न स्तर भएकोलाई चाहिँ नि सजिलो पनि अनि स्कुल अनि टाइममा चाहिँ नि अभिभावकहरूलाई कन्ट्याक्ट पनि गर्नुहुन्छ उहाँहरूले यसो अनि त्यसको लागि पनि हो राम्रो छ पढाइ। पक्कै पनि दर्शकवृन्द, सम्भावना हरेक चिजमा छ। असम्भव भन्ने कुरा मूर्खको डायरीमा हुन्छ भनेर पनि भन्छन्। सायद त्यो असम्भव भन्ने कुरा केही छैन भन्ने विषय ज्ञानोदय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन, प्रशासन र अभिभावक मात्रै होइन, काठमाडौँ महानगरपालिकाले पनि सोचेको र बुझेको भएर नै अहिले यो विद्यालयको स्तर राष्ट्रिय स्तरमा एउटा नमुना विद्यालय बन्न सकेको हुन सक्छ। हामी ज्ञानोदय माध्यमिक विद्यालयले जुन खालको नमुना विद्यालयको रूपमा स्थापित
भएको विषयसँगै स्थानीय सरकार र विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिले कसरी काम गरिरहेको छ भन्ने विषयमा यस विद्यालयका प्रधानाध्यापक नातिकाजी महर्जनसँग जोडिरहेका छौँ। यो सार्वजनिक विद्यालय सार्वजनिक शिक्षा विगतका तुलनामा अहिले आएर चाहिँ राम्रो हुँदै गइराखेको छ। प्राइभेटमा पढिराखेका विद्यार्थीहरू पनि सरकारी स्कुलले खोज्दै आउने ट्रेन विगतबाट सुरु भएको। अहिले आएर बालेन्द्र शाह, सुनिता दङ्गोल उहाँहरूको जुन काठमाडौँ महानगरपालिकाबाट आह्वान गर्ने, निर्देशन दिने, अनुगमन गर्ने, विद्यालयहरूमा के भइरहेछ त्यसको जानकारीहरू लिने कामले गर्दाखेरि स्कुलमा भइराखेको समस्याहरू पनि काठमाडौँ महानगरपालिका शिक्षा विभाग मार्फत थाहा भइरहने र महानगरपालिकाले पनि विद्यालयलाई सुधार गर्नको लागि भनेर अब नयाँ आउने बजेटमा पनि विविध खालको शिक्षाका लागि भनेर बढीभन्दा बढी बजेट छुट्याएर विद्यालय सुधार गर्छु भन्ने जुन एक किसिमको विद्यालय र महानगर बीचको समन्वय सहकार्य अगाडि बढेको छ। त्यसले स्कुल तहमा काम गर्नेहरूको आत्मबल बढेको छ। अभिभावकहरूले अब सरकारी स्कुलमा पढाउनु पर्छ भन्ने खालको सोचहरू बनाइसकेका छन्। जो विद्यार्थी सरकारीमा पढिरहेछ उनीहरू बालेन्द्र भन्दै अब एकदम उत्साहत भइराखेको अवस्था छ। हाम्रो स्कुलमा बालेन्द्र शाह कहिले आउँछ, हामी उहाँलाई भेट्न चाहन्छौँ जस्ता विद्यार्थीहरूमा पनि त्यो कौतूहल छ। अहिले सरस्वती हेर्दा विशेष गरी जब 3 तहको संरचनामा राज्य संरचना बदलियो, शिक्षा काठमाडौँ महानगरपालिका अथवा स्थानीय तह अन्तर्गत आइसकेपछि विशेष गरी हाम्रा 92वटा विद्यालयहरू थिए, 3वटा विद्यालयहरू मर्ज भएका छन्। अहिले 89वटा सामुदायिक विद्यालयहरू हुनुहुन्छ। तिनमा हामीले कम्युनिटी लर्निङ सेन्टर, संस्थागत विद्यालयमा विभिन्न किसिम संस्थागत विद्यालयले प्रदान गर्नुपर्ने छात्रवृत्तिका कुराहरू, बुक फ्री फ्राइडेका कुराहरू लगायतको अहिले हाम्रो जनप्रतिनिधिहरूले नयाँ धारणाहरू अगाडि ल्याउनु भयो र त्यसमा हामी चाहिँ विशेष गरी अस्ति हामी एउटा विद्यालयमा गएर विद्यार्थीहरूसँग लामो छलफल अन्तर्क्रियामा पनि बस्यौँ। अहिले विद्यार्थीहरूमा पढाएर मात्रै हुँदो रहेछ। हिजो सार्वजनिक र निजी के अरे सामुदायिक र सरकारी विद्यालय भनेर यस्तो प्रतिस्पर्धा थिएन। अब सरकारी विद्यालयहरू क्रमशः गुणस्तर खस्कँदो, संस्थागत विद्यालयको क्रमशः बढ्दो भएको हिसाबले सबै अभिभावकहरूको आकर्षण चाहिँ संस्थागत विद्यालयतर्फ गएको महसुस गरेपछि हामीले चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ गुणस्तर कसरी बढाउने भनेर यो आगामी आर्थिक वर्षको लागि 1 अरबभन्दा बढी आन्तरिक स्रोतबाट पनि हामीले थप लगानी गरेका छौँ, जसमा विद्यालयको परिसरको भौतिक सुधारका कुराहरू छन्, टोयलेटका निर्माणका कुराहरू छन्, विद्यार्थीलाई खाजा खुवाउने विषय छ। नेपाल सरकारले जम्मा 15 रुपियाँ मात्रै दिन्छ, 15 रुपियाँले अहिले के आउँछ काठमाडौँमा भनेर हामीले 40 रुपियाँ पुर्याउने गरेर प्रस्ताव गरेका छौँ। यो यहाँ जोड्न खोजेको कुरा के हो भने 12,790 जना विद्यार्थीलाई त हामीले संस्थागत विद्यालयमा तपाईँले अनिवार्य रूपमा चाहिँ दिनुपर्ने कानुनले दिएको छुट्याएको चाहिँ छात्रवृत्ति दिनुपर्छ भनेर बाध्य बनाइयो उहाँहरूलाई। कतिपयहरूले चाहिँ विवरण पठाइरहनु भएको छ, यो सङ्ख्या अझै बढ्नेवाला छ। यहाँ चाहिँ अलिकति होलिस्टिक रूपमा हेर्दा सरकारी विद्यालयप्रतिको आकर्षण बनाउने गरेर हामीले यहाँका भौतिक पूर्वाधारहरू कतिपय कुरा चाहिँ मानसिक रूपमा पनि रूपान्तरणका कुराहरू चाहिँ सुरु गरेका छौँ। यसले भोलिका दिनमा अवश्य पनि हाम्रा अभिभावकहरूमा एउटा ठोस परिणाम ल्याउने गरेर प्रभाव पार्नेछ। महानगरपालिकाको नीतिगत सुधार र ती नीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयनका कारण यति बेला काठमाडौँ महानगरपालिकाका 89वटा सरकारी विद्यालयहरूमा अभिभावकको आकर्षण बढेको मात्रै होइन, समग्र मुलुकको शिक्षा प्रणालीलाई उज्यालोतिर डोर्याउने प्रयास गरेको छ भन्दा कदापि गलत नहुन सक्छ। मूलतः नेतृत्वको इमान्दारिता र लगनशीलताले नै यस्ता परिवर्तनहरू आउन सक्छन् भन्ने कुरा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको नेतृत्वमा भएको पहल कदमीले काठमाडौँ महानगरको भौतिक परिवर्तनमा केही सुधार देखिएको छ। काठमाडौँ महानगरपालिकाभित्र सडक, फुटपाथ र पार्किङको मात्रै सुधार भएको छैन, शिक्षा क्षेत्रमा पनि त्यस्तै परिवर्तन आएको छ।
पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले लिएको पहल कदमीले सार्वजनिक शिक्षा, खास गरी सरकारी विद्यालयहरूमा आएको परिवर्तनले विद्यार्थीलाई विद्यालयप्रतिको आकर्षण मात्रै होइन, हिजो निजी विद्यालयमा आफ्ना सन्ततिलाई अध्ययन गराउने अभिभावकको घुइँचो लाग्ने गरेको छ। सरकारी विद्यालयमा घुइँचो लाग्ने मात्रै होइन, सरकारी विद्यालयको सुधारका लागि, गुणस्तरीय शिक्षाका लागि अभिभावकले चासो र चिन्ता समेत गर्न थालेका छन्, जसले सार्वजनिक शिक्षामा सुधार गर्न सकिन्छ भन्ने शुभ सङ्केत देखिएको छ। शिक्षामा मात्रै यस्ता शुभ सङ्केतहरू देखिएका होइनन्, स्वास्थ्य क्षेत्रमा पनि काठमाडौँ महानगरपालिकाले केही त्यस्ता छनकहरू देखाएको छ, जहाँ गैर कानुनी रूपमा सञ्चालित निजी मेडिकल अस्पताल, भवन या क्लिनिकहरूको मन परी थियो, तर पछिल्लो समय कानुनमा भएको व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाले आफूलाई अग्रसरता देखाएको छ, जसका कारण मै हुँ भन्ने त्यस्ता अस्पतालहरू काठमाडौँ महानगरपालिकाको निगरानीमा परेका मात्रै होइन, कारबाहीको सूचीमा समेत परेका छन्। हो दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र भौतिक पूर्वाधार, विशेष गरी सडक विस्तार अनि बगैँचा अनि पार्किङ, फुटपाथ र पैदल यात्रीलाई सहज रूपले आवागमन गर्न सकिने गरी व्यवस्थित बनाउने प्रयास गरेको महानगरले त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि केही रचनात्मक कामहरू देखिएको छ। विगतका वर्षमा कानुन तह दर्ता नभएका त्यस्ता क्लिनिक हाउस या अस्पताल या मेडिकल निर्वाध रूपमा सञ्चालन भइरहेका थिए, जो कानुनले निषेध गरेको ती व्यवसायहरूले पनि निर्वाध रूपमा सञ्चालन गरिरहेका थिए। खास गरी राजनीतिक शक्ति र पहुँचका आधारमा कानुनलाई मिच्ने र कानुनलाई मिचेर आफ्नो निजी स्वार्थ पुरा गर्ने प्रवृत्तिले समग्र हाम्रो शासन प्रणाली माथि धावा बोलिरहेको बेलामा काठमाडौँ महानगरपालिकाले यो प्रवृत्तिका विरुद्धमा धावा बोलिरहेको छ, जसका कारण पनि काठमाडौँ महानगर यति बेला देशभरका पालिकाहरूको एक नम्बरमा वाइ कमाइरहेको छ। पक्कै पनि चरित्र र कर्म राम्रो भयो भने त्यसको सकारात्मक टिप्पणी हुन्छन् भन्ने उदाहरण काठमाडौँ महानगरले राखेको बेला फेरि स्वास्थ्य क्षेत्रमा पनि त्यस्ता नतिजाहरू देखेका छन्, जसलाई जनताले नजिकबाट अनुभूति मात्रै गरेका छैनन्। लामो समयदेखि यो देशमा शासन सत्ता चलाइरहेका 2046 सालदेखि यता सत्ताको डाडु पर्ने समाएर आफ्नो राजगत चलाइरहेका शक्तिका लागि पनि काठमाडौँ महानगरपालिका निकै चुनौतीको विषयमा उभिरहेको छ। उसले स्वास्थ्य क्षेत्रमा निजी मेडिकल, निजी अस्पतालमाथि कारबाही मात्रै होइन, विपन्न पालिकाहरूलाई पनि एम्बुलेन्ससम्म सहयोग गर्ने उसले आफ्नो आउँदो नीति तथा कार्यक्रम र बजेटमा समाहित गर्नुले एक हिसाबले भन्ने हो भने स्थानीय तहको सरकार, भूमि तहको सरकारले गरेको यो प्रयासलाई एउटा समाजवादको न्यूनतम अभ्यास हो भनेर भन्यो भने पनि गलत नहुन सक्छ। किनभने धनीहरूसँग कर लिएर, धनीहरूसँग एउटा शुल्क लिएर राजस्व सङ्कलन गरेर गरिबहरूलाई चाहिँ उद्धार गर्नु पनि एक प्रकारले समाजवादको अभ्यास हो। त्यो समाजवादको मूलभूत विषय शिक्षा, स्वास्थ्य र रोजगारीका विषय हुन्। ती मूलभूत विषयमध्येमा स्वास्थ्य क्षेत्रमा महानगरले चालु आर्थिक वर्षमा के परिणाम हासिल गर्यो? हामीले चाहिँ यो बिचमा कसले गर्ने सबै कुराको चाहिँ कोरामिन महानगरपालिका जस्तो भएको छ। अहिले नेपाल सरकारले एउटा कार्यविधि जारी गरेको रहेछ, जसमा निजी क्षेत्र, सामुदायिक अस्पतालहरू, निजी क्षेत्रका सञ्चालित अस्पतालहरू, यी अस्पतालहरूले विपन्न नागरिकको लागि 10% बेड अनिवार्य दिनुपर्ने रहेछ प्रावधान। हामीले यसो अध्ययन गर्दै जाँदाखेरि त्यो प्रावधान गत वर्ष पनि हामीले लेखेका थियौँ। तर अब अहिले चाहिँ मेयर साहबले के राख्नुभयो तर्क भने यो छ भने कतिपय अस्पतालहरूले के कति दिनुभएको रहेछ भनेर, अनि हामी त्योबाट चाहिँ सूचना निकाल्यौँ। उहाँहरूसँग क्लोज कन्ट्याक्टमा गइसकेपछि अधिकांश अस्पतालहरूले विवरण दिनु मान्नु भएन र हामीले चाहिँ विशेष गरी सूचना जारी गरेर
तपाईँहरूले चाहिँ यसरी 10% अनिवार्य दिनुपर्ने रहेछ कानुनमा भएको व्यवस्था, कानुन सबैलाई लाग्छ, त्यो चाहिँ किन दिनु भएन भनेर चाहिँ हामीले विभिन्न पत्राचार गऱ्यौँ, सूचना जारी गऱ्यौँ। अहिले प्रायः अस्पतालहरूले विवरणहरू पठाइरहनु भएको छ। 10% रहेका रहेको अस्पतालहरूमा रहेका बेडहरूमध्ये 10% विपन्न नागरिक गरिबको लागि, अति गरिबको लागि छुट्याउनु पर्ने रहेछ। त्यो पनि अब क्रमशः भइरहेको छ। यसरी हेर्दाखेरि समग्रतामा हेर्दा काठमाडौँ महानगरपालिका अब सबै सहरमा बस्ने मान्छे धनी हुन्छन् भन्ने छैन। सहरी गरिबी पनि बढेको छ अहिले, पछिल्लो तथ्याङ्कले त्यसो भन्छ। यहाँ एउटा महानगरवासी भएको नाताले पाउनुपर्ने शिक्षाको अवसर, स्वास्थ्यका अवसरहरू कसरी प्रदान गर्न सक्छौँ भनेर महानगरपालिकामा लामो बहस चल्यो। हाम्रो विज्ञ समूह हुनुहुन्छ, हाम्रो मेयर साहबको उपमेयरज्यूहरूलाई चाहिँ सल्लाह दिने विज्ञ समूह हुनुहुन्छ, हाम्रा राजनीतिक नेतृत्वहरूलाई दिने विज्ञ समूहहरूसँगको लामो छलफल, लामो समयदेखि यहाँ कार्यरत कर्मचारीहरूको अनुभवबाट चाहिँ एउटा निष्कर्ष निस्केको छ। हामी स्वास्थ्यमा अलिकति छलाङ मार्ने गरेर जाउँ। नेपाल सरकारले निःशुल्क भनेका औषधिहरू हाम्रो स्वास्थ्य क्लिनिक प्रवर्धन केन्द्र मार्फत दिउँ। अब यति मात्रै होइन, हाम्रा महानगरवासीहरूलाई स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत बिमामा पनि अरू पालिकाहरूले बिमा गरिसके, हामीले चाहिँ बिमामा आबद्ध गर्न सकेका छैनौँ। भर्खरै मात्रै एउटा मैले भर्खरै एउटा चिठीमा के अरे एउटा फाइलमा राय प्रदान गरेको छु। 32वटै स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत महानगरवासीहरूलाई बिमामा पनि समावेश गरौँ भन्ने हिसाबले अलिकति होलिस्टिक रूपमा काम गर्दा हामीले क्लिनिकलाई स्तरोन्नत, प्रबन्धन केन्द्र, एम्बुलेन्स सञ्चालन, निःशुल्क पाउने बेडका सुविधा, निःशुल्क पाउने औषधि 80 किसिमको औषधिहरूको सुनिश्चितता लगायतका कामहरू छन्। यति मात्रै होइन, असाध्य रोग लाग्ने महानगरवासीहरूका लागि हामी तत्कालै 1 लाख उपलब्ध गराउने गरी त्यो नेपाल सरकारले हामी मार्फत उपलब्ध गराउने गरेको छ। त्योदेखि लिएर हाम्रा विद्यालयका छात्राहरूले पाउने सेनिटरी प्याडदेखि लिएर हाम्रा महानगरवासीहरू सुत्केरी हुँदाखेरि विशेष गरी अहिले 2टा अस्पताल मात्रै तोकेका छौँ हामीले। 2टा अस्पतालमा न्यानो कपडादेखि लिएर ओसिएमसी भनेको लैङ्गिक हिंसामा परेर हाम्रा महानगरवासीहरू कोही पनि पीडित नहुन्, नेपाल अधिराज्यबाट त्यसरी लैङ्गिक हिंसामा परेका 5वटा अस्पतालहरूमा त्यहाँ चाहिँ कानुनी परामर्शसहित नेपाल प्रहरीसँग समन्वयमा रहेर हामीले लैङ्गिक हिंसामा परेका केसहरू पनि हामीले लिएका छौँ। यसरी हेर्दा महानगरपालिकाले अब कतिपय क्षेत्र चाहिँ हाम्रो कार्यक्षेत्रभन्दा बाहिर पनि छन्, तर पब्लिक सेन्ट्रिक, पिपुल सेन्ट्रिक भएर हेर्दाको अवस्थामा पिपुललाई केन्द्रबिन्दु राख्दाखेरि यो काम किन नगर्ने भन्ने पनि चल्छ कहिलेकाहीँ कुरा। हाम्रो कार्यक्षेत्रभन्दा पनि यो क्षेत्रमा अगाडि बढौँ भनेर भनिसकेपछि पिपुल सेन्ट्रिक भएर हेर्दाखेरि यी यावत कुराहरू गरेका छौँ। भोलिका दिनहरूमा महानगरवासीको साथ सहयोग, यहाँहरू जुन चाहिँ सचेत नागरिकको हैसियतले यहाँहरूले चाहिँ जुन इलेक्ट्रोनिक प्रिन्ट मिडियाबाट चाहिँ हामीले हाम्रा कुराहरू नागरिकलाई भनिरहेका छौँ, यो कुरो चाहिँ यसको एडभोकेसी गर्नलाई लाखौँ करोडौँ खर्च गर्नुपर्ने होला। यहाँहरूले हामीसँग आएर चाहिँ जुन जिज्ञासा राखिदिनु भएको छ, जुन चाहिँ महानगरवासीलाई हामीले निश्चिन्त भन्नेका छौँ, जुन कुराहरू चाहिँ महानगरवासीलाई हिजो थाहा थिएन आज थाहा दिँदैछौँ, यस हिसाबले हेर्दा पिपुल सेन्ट्रिक विषयमा चाहिँ धेरै काम गरेका छौँ र आगामी वर्षमा पक्कै पनि योभन्दा थप प्रभावकारी रूपमा अगाडि बढ्छौँ। दर्शकवृन्द, गएको 1 वर्षलाई फर्केर हेर्दा काठमाडौँ महानगरपालिकाभित्र त्यस्ता दृष्टान्तहरू देखिएका छन् जहाँ स्वास्थ्य, शिक्षा, सडक पूर्वाधार र यी लगायतका विषयहरूमा सुधारका सङ्केतहरू देखेका हुन्। यो त्यत्तिकै सुधार भएको पक्कै होइन। मूलतः काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन्द्र शाह नगर प्रमुख भएर आएसँगै यी आधारभूत विषयहरूमा सुधार देखिएको हो। यी सुधारहरूले के सङ्केत गर्छन् भने यदि नेतृत्वले इमान्दारिता देखाउन सक्यो भने, उसले आफ्नो प्रतिबद्धता व्यवहारमा लागू गर्न सक्यो भने परिवर्तन सम्भव छ भन्ने उदाहरण हो यो बालेन्द्र शाहको 1 वर्ष कार्यकालको समीक्षाको नतिजा। बालेन्द्र शाह जस्तै अन्य पालिका हुन् या प्रदेश या सङ्घीय सरकारले यदि इच्छा शक्ति देखाउन सक्ने हो भने देश परिवर्तन गर्नका लागि आइतबार कुर्नु पर्दैन होला। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ।
खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।